र बचेको समयलाई भनेको हामी सदुपयोग गर्दै हाम्रो जीवनलाई परिवर्तन गरौँ भन्ने उहाँको सन्देश थियो। र यसपछि आज हाम्रो कुलबहादुर श्रेष्ठज्यूलाई यस स्टेजमा निम्त्याउँछु र हाम्रो आजको हाम्रो कार्यक्रम कस्तो भयो र हामीले हाम्रो पाहुनाहरू हाम्रो गेस्टहरूलाई पनि भनेको एउटा समापन र हाम्रो कार्यक्रम पनि भने समापन गरिदिनको लागि म हाम्रो कुलबहादुर श्रेष्ठ सरलाई म यस स्टेजमा निम्त्याउँछु। धन्यवाद सम्पूर्ण नयाँ पुराना मित्रहरू आज यहाँ पहिलोचोटि पहिलोपटक या योभन्दा पहिला पनि उपस्थित हुने सम्पूर्ण मित्रहरूलाई मेरो न्यानो अभिवादन। र आज यो कार्यक्रमले धेरै कुराहरू धेरै हाम्रो जीवनमा धेरै राम्रो परिवर्तन र नयाँ रङ भर्नेछ भन्ने पूर्ण मैले विश्वास गरेको छु। जुन देश विदेशदेखि लिएर अन्य देशहरूमा पनि भ्रमण गरेर आइसक्नु भएको सरहरूले हामीलाई जुन कुराहरू बताउनु भयो त्यो एकदमै हामीले अनुसरण गर्नैपर्छ ती कुराहरूमा। र मैले एकचोटि सानो अनुरोध गर्न चाहेँ, जो हाम्रो अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, हामी कार्यक्रम विसर्जनतिर अगाडि बढ्दैछौँ, यो क्रममा मैले हाम्रो पाहुनाहरूलाई यो सेमिनार हलमा आउनको लागि अनुरोध गर्न चाहन्छु। जो आउनु भएको छ उहाँहरू सम्पूर्ण हाम्रो पाहुनाहरूलाई यहाँ बोलाएर म उहाँहरूको यो एउटा के भन्छ योगदानलाई म एउटा स्मरण एउटा कदर गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु। भोलि गएर चाहिँ हामीले यस्ता कार्यक्रमहरूमा यस्ता विश्व प्रसिद्ध व्यक्तिहरूसँग हामीले सहकार्य गर्ने अवसर पक्कै पनि हामीलाई फेरि पनि मिल्नेछ। र मित्रहरू, आज हामीले धेरै कुराहरू यहाँ गऱ्यौँ। हुन त मान्छेको जीवनमा सबै कुराहरू भनेका कुराहरू पुग्दैन पनि भन्छ। कतिपय सफल हुने व्यक्तिहरूले प्रयास गरे सबै कुराहरू प्राप्त पनि गर्न सकिन्छ र पुरा पनि गर्न सकिन्छ भनेर प्रमाणित पनि गरिसक्नु भएको छ। र हाम्रो नेपालमै पनि यसो विश्व प्रसिद्ध विश्व प्रख्यात व्यक्तिहरू जुन हामीले अहिले भर्खरै एकदमै विश्वमा चर्चा कमाइरहनु भएको शेष गर्नेज्यू, जो अहिले विश्वको धनाढ्य व्यक्तिहरूको सूचीमा आउनुहुन्छ, हाम्रो उहाँ पनि नेपाली नै हुनुहुन्छ। उहाँले आफ्नो स्पिचहरू आफ्नो एउटा सन्देशहरू चाहिँ अनलाइन नेटवर्कहरूले उहाँको सन्देशहरू अहिले हामीले मिडियामा देख्न पाइरहेको अवस्थाहरू छ। त्यसमा अहिलेको यो टेक्नोलोजी टेक्निकल एजमा आएर हामीले जान्नुपर्ने कुरा के रहेछ, हामी यहाँ डिएक्सएन कम्पनीमा आबद्ध छौँ, यहाँबाट हामीले डिएक्सएन डिएक्सएन भनेर गराइरहेका छौँ। यो कुरा डिएक्सएनभित्र मात्रै सीमित छैन, यहाँ हेरिहाल्नुभयो एउटा साधारणभन्दा साधारण व्यक्तिले आफ्नो जीवनलाई परिवर्तन गरेर विश्वको सबैभन्दा शक्तिशाली देशको राष्ट्रपति बन्नुभएको छ, जो पारक ओबामा हुनुहुन्छ। उहाँले पनि सङ्घर्ष नगरिकन त्यो स्टेजमा पुगेको पक्कै हो। अमेरिकालाई अहिले विश्वमा सपनाको देश भनेर हामीले चिन्ने गर्छौँ। त्यो देशमा जाने कैयौँ नेपालीहरूदेखि लिएर कैयौँ देश विदेशका अन्य मुलुकका व्यक्तिहरूले पनि सपना देखिरहनु भएको छ कि म सपनाको देशमा जाने, जुन अमेरिकालाई स्वर्ग भनेर पनि त्यसको उपनाम हुनु, त्यहाँबाट त्यस्तो शक्तिशाली देशको राष्ट्रपति बन्नु बन्दाखेरिको जुन एउटा सङ्घर्ष कसरी चाहिँ उहाँले त्यो प्राप्त गर्नुभयो भन्ने कुरो उहाँको जीवन यदि हामी सबैले पढ्यौँ भने पक्कै पनि हामीले त्यो एउटा सिक्रेट हामीले थाहा पाउन सक्छौँ। र सम्पूर्ण साथीहरू मिलेर बसिदिनु होला, हाम्रो कार्यक्रम हामी एकदमै अन्त्यतिर आइसकेका छौँ र हाम्रो पाहुनाहरूलाई यहाँ अगाडि बसिदिन म अनुरोध गर्छु। जो पाहुना जति पनि हुनुहुन्छ, धेरै धेरै मेरो मन व्यक्तिगत तर्फबाट र हाम्रो टेन्सन ज्ञानको तर्फबाट म एकदम आभार प्रकट गर्न चाहन्छौँ। र
त्यो सँगसँगै आज हामीले साउदी अरबमा रहेर पनि उपन्यास लेख्ने व्यक्ति जसले आफ्नो दोस्रो उपन्यास जुन सपना विहीन यो प्रेम पाखरिनज्यूले हामीलाई आज विमोचन साउदीमा पनि विमोचन गरेर हामीले देखाउने अवसर हामीले पाएकोमा हामी एकदम गौरवशाली महसुस गरिरहेका छौँ र यहाँ आउने साथीहरूले पनि हाम्रो यो प्रेम पाखरिन सरको लेखलाई उहाँको भावनालाई पढेर यो किताबलाई लिएर उहाँको यो एउटा अगाडि बढ्ने यो खुड्किलाहरूमा तपाईँहरूले पनि आफ्नो एउटा समर्थन जनाइदिनको लागि म अनुरोध पनि गर्न चाहन्छु। जति साथीहरूले यो सपना विहीन लिनुभएको छैन उहाँहरू सम्पूर्ण साथीहरूले यो पुस्तकलाई लिएर अध्ययन गरिदिनुहोस् भन्न चाहन्छु। किन त भन्दाखेरि यसमा हामीलाई साथ र हात अनि सहयोगको एकदमै आवश्यकता पर्छ कुनै पनि कुराहरूमा अगाडि बढ्नको लागि। अहिले आज भर्खर यहाँ विष्णु थापा सर र हाम्रो धर्मप्रसाद खत्री सरले जुन थाइल्यान्डको दृश्यहरू देखाउनु भयो त्यो भित्र मेरो मनमा नै एउटा कौतूहल एउटा उत्साह एउटा उमङ्ग एउटा जोस मेरो मनमा उम्लिरहेको थियो उल्छिरहेको थियो। अब नेक्स्ट विक हाम्रो युरोप जाँदै हुनुहुन्छ साउदी गल्फ मिडल इस्टबाट युरोपको लागि टिएसआई को लागि हाम्रो टार्गेट दिएको छ 1,00,000 हाम्रो चाहिँ इन्टरनेसनल टिएसआइपी पोइन्ट भनेर 1,20,000 पोइन्ट चाहिँ हामीलाई चाहिँ टार्गेट दिएको छ कम्पनीले। हामी सबैजना प्रयास गर्दैछौँ कि युरोप जानको लागि युरोप पनि हामीले एउटा ठुलो देशको रूपमा हामीले हेरिरहेका छौँ मानिरहेका छौँ। कयौँ युरोपमा जाने साथीहरू उतै युरोप देश मन परेर त्यहाँका सिटिजनसिप त्यहाँको नागरिक भएर हाम्रो नेपालीहरू कति बसिरहनु भएको छ त्यो तपाईँहरूको परिवारबाट पनि कोही हुनुहुन्छ होला पक्कै पनि। र अन्त्यमा हामीले यो कार्यक्रमको समीक्षा गर्नुपर्दाखेरि चाहिँ आजको यो कार्यक्रमले जुन सन्देश हामी समक्ष प्रस्तुत गर्नुभयो हाम्रो अग्रज लिडरहरू मेरो आत्मीय मित्रहरूले जुन कुराहरू दर्शाउनु भयो हामी समक्ष त्यो शब्द शब्दलाई त्यो एउटा सूत्रलाई यदि हामीले जीवनमा उतार्न सक्यौँ भने पक्कै पनि आज नभए भोलि हामी फेरि धर्मप्रसाद खत्री र विष्णु थापा जस्तै देश विदेशमा हामी पनि भ्रमण गर्न सक्छौँ हामी पनि रमाउन सक्छौँ। र साउथ रियादमा हामीले त्यो जुन एउटा प्रयास हामीले रियादमा जुन एउटा आफ्नो चाहिँ ग्रुपलाई आफ्नो बिजनेसलाई डिरेक्सनलाई अन्य सम्पूर्ण साथीहरूलाई अगाडि बढाउने यो अवसर हामीले प्रत्येक शुक्रबार प्रत्येक महिनाको अहिले हाम्रो स्पेसल प्रोग्राम चाहिँ प्रत्येक महिनाको दोस्रो हप्ता हुने गरेको छ जुन सबै सरहरूलाई अवगत हामीले गराइसकेका छौँ। यो कार्यक्रम चाहिँ स्पेसली जो हाम्रो थाइल्यान्डबाट वापस हुनुभएका र हाम्रो विशेष पाहुनाहरू जो ग्रेट लिडरहरू जुन तमाम फुवरमा हुनुहुन्छ उहाँहरूको लागि हामीले एरेन्ज गरेका थियौँ। हामीले सोचे जस्तै तपाईँहरूले जुन साथ दिनुभयो जुन हात दिनुभयो त्यसको लागि म एकदमै मनबाटै तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब म थोरै डिरेक्सनको बारेमा बताउँछु तपाईँहरूलाई र मेरो व्यक्तिगत बारेमा पनि केही म तपाईँलाई प्रस्ट्याउन चाहन्छु। सबै मान्छेहरू के गर्छन् डिएक्सनमा किन आए कसरी आए किन खाए कसरी खाए यी सबै जिज्ञासाहरू सबै मान्छेको मनमा हुने गर्छ। कुनै दिन म पनि त्यहीँ बसेर सुनेको थिएँ मेरो सुमना आले सर तनहुको हुनुहुन्छ उहाँले मलाई डिएक्सनको बाटो देखाउनु प्रत्येक विशेष कार्यक्रमहरूमा मेरो विशेष स्मरण गर्दाखेरिको पल समयमा म सुमना आले सरलाई म स्मरण गर्छु। किन त भन्दाखेरि उहाँ मेरो डिएक्सनको ग्रान्ड फादर हुनुहुन्छ। जसरी हाम्रो धर्म सरले अघि भन्नुभयो प्रकाश सर मेरो ग्रान्ड फादर हुनुहुन्छ डिएक्सनमा को लागि भन्नुभयो त्यस्तै गरेर मेरो सुमन आले हुनुहुन्छ उहाँले जुन चाहिँ डिएक्सनको एउटा प्लेटफर्म डिएक्सनको एउटा चाहिँ बाटो देखाइदिनु भयो र त्यो बाटोलाई चाहिँ मैले फलो गरेर आज मेरो 8 वर्ष रनिङ गरिरहेको छ डिएक्सन कम्पनीमा र साउदी अरबमा अहिले मेरो 12 वर्ष लगभग रनिङ गरिरहेको छ। सानो उमेरमा आफ्नो हरेक आवश्यकतालाई पुरा गर्न सबैले चाहन्छन् थोरै समयमा धेरै पैसा कमाउन सबैले चाहन्छन्। 2 वर्ष साउदी अरबमा बस्छु अनि धन कमाएर ल्याएर नेपालमा म व्यवसाय गर्छु कुनै काम गर्छु भन्ने हामी सम्पूर्ण व्यक्तिहरूको
सोच हुने गर्छ हामी नेपाली केही एउटा आशा लिएर आउँछौँ तर मेरो 12 वर्षमा पनि त्यो सपना त्यो सोच अहिलेसम्म जस्तो सोचेको थियो त्यस्तो भइसकेको छैन तर मैले 50% मैले पुरा गरिसकेको छु मेरो सोच मेरो उद्देश्यलाई अब त्यो 50% मैले चाहिँ टिएक्सएनको भरमा छोडेको छु मेरो कम्पनीको पैसा अहिले पकेट खर्च हुने गर्छ सुरुमा म थोरै तलबमा आएको तर सबै मान्छेहरूले सङ्घर्ष गर्दै जाँदाखेरि आफ्नो क्षमतालाई प्रदर्शन गर्दै जाँदाखेरि नै अगाडि बढ्ने हो यदि हामी चाहिँ सक्दैनौँ गर्दैनौँ खाँदिन हुँदैन बोल्दिनँ भनेर यदि हामीले हामी आफ्नै खुट्टा तान्ने काम गऱ्यौँ भने त्यो भनेको आफ्नै खुट्टा तान्ने तपाईँको आफ्नै मनोबल कमजोर बनाउनु हो कि तपाईँले म गर्न सक्दिनँ म खान सक्दिनँ म बोल्न सक्दिनँ म हिँड्न सक्दिनँ भन्ने जुन एउटा सोच छ नि त्यो सोच हाम्रो जीवनको सबैभन्दा एकदमै डेन्जर क्यान्सर हो त्यो लागिसके पछाडि जीवनमा मान्छे कहिले उठ्न सक्दैन ऊ ढलेको ढले हुन्छ उसलाई सहाराको आवश्यकता पर्छ कसैको सपोर्टको आवश्यकता पर्छ तर तपाईँले सधैँ सकारात्मक सोच राखेर हिँड्नुभयो भने तपाईँ जीवनमा म केही गर्छु भनेर आत्मबल हिम्मत लिएर अगाडि बढ्नुभयो भने हामी सम्पूर्ण व्यक्तिहरू आज नभए भोलि गन्तव्यमा पुग्न सक्छौँ त्यस्तै गरेर उदाहरण हाम्रो प्रष्ट आज हाम्रो सामु हुनुहुन्छ के हामी विष्णु थापा सरले जस्तो गर्न सक्दैनौँ कि हामी धर्मप्रसाद खत्री सरले जस्तो गर्न सक्दैनौँ त्यहाँ दुईटा कुरा छ सक्दैनौँ भन्नुभयो भने लाइफमा कहिले पनि सक्दैन जीवनभर अन्तिम साससम्म पनि हामीले त्यो काम गर्न सक्दैनौँ टिएक्सएनमा सफल हुन सक्दैन र अन्य कुनै क्षेत्रमा पनि हामी सफल हुन सक्दैनौँ यदि पोजिटिभ माइन्ड सकारात्मक सोच राखेर तपाईँले त्यही कुरालाई पोजिटिभ सकारात्मक दृष्टिकोणमा ढाल्नुभयो भने तपाईँ आज नभए भोलि त्यो अवसर प्राप्त गर्न सक्नुहुन्छ विद्वानहरूले भन्ने पनि गर्छन् तपाईँको हेर्ने नजरमा फरक हुन्छ तपाईँ हेर्ने नजरलाई राम्रो बनाउनु सारा संसार तपाईँको राम्रो हुन्छ तपाईँ हाँसेर तपाईँ बोल्नुहोस् कोहीसँग सारा संसार हाँसेर तपाईँसँग बोल्छ यदि रिसाएर बोल्यो भने के हुन्छ झगडा हुन्छ मारपिट हुन्छ द्वन्द्व हुन्छ विभिन्न किसिमको समस्याहरू हुन्छ हाँसेर बोल्दा हाम्रो पेट्रोल खर्च हुन्छ त हाम्रो सूत्र के हो गिभ एन्ड टेक पहिला दिनुहोस् अनि लिनुहोस् तर विद्वानहरूले यो पनि भन्ने गर्छ दिनुहोस् तर पाउने अपेक्षा नगर्नुहोस् त्यो पनि भन्छ तर पाउने कुरा भनेको त्यो अटोमेटिकली हाम्रो पछाडि जरुरी छ अहिले विष्णु थापा सर र हाम्रो धर्मप्रसाद खत्री सरले मलाई पैसा चाहिँदैन चाहिँदैन भन्नुभयो भने पैसा पछाडि पछाडि दौडिरहेको छ त्यो कसले गरायो सिस्टम आज हेर्नुहोस् त यहाँ एकदम स्टा के भन्छ हाई लेभलको हामी एउटा कस्तो भन्दाखेरि एउटा स्मार्ट वर्कर भन्छ नि हाम्रो कन्सेप्टमा के छ हामी सधैँ अरूको गुलामी गरेर तलबमा बसेर 8 घन्टा ड्युटी गरेर 10 घन्टा 12 घन्टा ड्युटी गरेर अनि कुटो कोदालो हलो हामी गाउँघरतिरको जुन एउटा भाषा हामी कृषि प्रधान देशमा रहेको भएर मैले त्यो कुरालाई पनि जोड्न चाहेँ म पनि एउटा कृषकको छोरो घरमा बसेर कृषि म अझै पनि गर्छु र त्यो कन्सेप्ट अहिले पनि हामीसँग रहिरहेको छ कि अरूको काम गरेर मात्रै हामी आर्थिक आर्जन गर्न सक्छौँ भन्ने एउटा सोच अहिलेसम्म अब यो 21औं शताब्दीमा यो MLM सिस्टम भनेको के मल्टिपल सिस्टम तरिकाले चल्ने मल्टी लेभल मार्केटिङ MLM मान्छेले नेटवर्क हो नेटवर्क भनेर यसलाई नाम दिएको छ नेटवर्क पनि हो म त्यसलाई मान्छु नेटवर्क कसरी हो त सुरुमा म एक्लै आएको हो नि टेन्सनमा मैले यो 1200-1500 साथीहरू लिएर आएको हो त यो 1200-1500 साथी त आफै जोडिँदै गएर पछि भएको 8 वर्षको मल्टी लेभल भनेको के भन्दाखेरि डुप्लिकेसन अघि हाम्रो विष्णु सरले भन्नुभयो डुप्लिकेसन तपाईँको एउटा पेपर छ तपाईँको हातमा तपाईँको अगाडि एउटा फोटोकपी मेसिन छ यो पेपरलाई राखेर त हजुरले के गर्नु पर्यो भन्दाखेरि क्वान्टिटी हाल्नु पर्यो तपाईँलाई कुन सङ्ख्यामा चाहिएको पेपर सेम थिङ केही डिफरेन्स छैन म एक्लै आएको थिएँ तर मैले म जस्तै 1300 कपी गरेछु
सिस्टर रिएक्शन सिस्टम हाम्रो के विष्णु सरले लगभग 15-20 हजार मान्छेलाई कपी गरिसक्नु भयो। हाम्रो भानु धमाला सर जो दुबईमा हुनुहुन्छ उहाँले 52 हजार मान्छे कपी गर्नुभएको छ। उहाँको टाउनमा 106 जना डायमन्ड्सहरू हुनुहुन्छ आज कि हिजो उहाँले स्टाटसमा अपडेट गर्नुभएको थियो। त्यो सिस्टमलाई चाहिँ स्क्रिन सट लिएर चाहिँ अपडेट गर्नुभएको छ। हेर्नुहोस् त कम्पनी र रुम कम्पनी रुम यति गर्दा हामीले के पायौँ र त्यहाँबाट अलिकति हटेर कम्पनी जाने बाटोलाई बदलेर हामी टेन्सन आयौँ। त्यो पनि कहिले त कम्पनीको 8 घन्टा 10 घन्टा 12 घन्टा कम्पनीको नियम अनुसार काम ड्युटी पुरा गरेर बचेको समयमा तपाईँले थोरै बाटो बदलेर खुड्कीलाई खुट्टा यतापट्टि हाल्नुभएको त हो नि। 4 हजार रियाल आउँदैछ महिना, 4 हजारलाई 28ले मल्टिपल गर्नुहोस् त 1,20,000 हुन्छ। त्यो कसले प्रधानमन्त्रीको तलब छ नेपालमा? भ्रष्टाचार गरेर मात्रै कमाउने राष्ट्रपतिको होला सायद। तर यो भन्यो के हो त प्योर मनी भन्छ नि, प्योर के एकदमै शुद्ध अञ्चल पनि भनिन्छ त्यो मनी हो। न त यसमा हामीले कसैलाई ठगेका छौँ, न छलेका छौँ, न त झुट नै बोल्नु परेको छ। तपाईँ कुनै पनि एउटा व्यवसाय गर्नुहोस्, तपाईँको गाउँघरमा किराना पसल गर्नुहोस्, नाङ्लो पसल गर्नुहोस्, साग खेती गर्नुहोस्, तपाईँ त्यहाँ झुट बोलेर सामान बेच्नुपर्ने हुन्छ। किरा परेको छ सागमा, तर किरा परेको पत्तालाई तल लुकाएर तपाईँले साग बेच्नुपर्ने हुन्छ। किरा परेको साग त किन्दैन। तर डिएक्सएन भनेको एउटा यस्तो प्योर बिजनेस कि मैले प्रयोग गरेर मलाई राम्रो भइसके पछाडि बताउने बिजनेस, युज एन्ड सेयर। तपाईँलाई प्रफिट हुन्छ, राम्रो लाग्छ बताउनुहोस्, राम्रो लाग्दैन नबताउनुहोस्। हाम्रो डिएक्सएन कम्पनीको ओनरले भन्नुभयो, तर जसले प्रयोग गर्छ नि उसले 100% हाम्रो डिएक्सएनको प्रडक्टलाई नराम्रो भनेर अहिलेसम्म कसैको पनि कमेन्ट हामीले सुनेका छैन। तर सुन्छौँ कमेन्ट जसले डिएक्सएन भनेको ए थाहा छ मलाई त फल्ना साथीले भन्नुभएको थाहा छ, त्यसले प्रयोग गरे अरे थाहा छ, त्यसरी सुनिन्छ। तपाईँले प्रयोग कि मलाई सबै थाहा छ भने व्यक्तिलाई तपाईँले प्रयोग गर्नुभएको छ भनेर सोध्नुहोस्। नो, त्यहाँबाट नो आउँछ। यदि प्रयोग गरेको थियो भनेदेखि उहाँले डिएक्सएनको बारेमा नेगेटिभ कुरा कहिले पनि गर्नु, किन त हाम्रो बेस के हो प्रडक्ट्स डिएक्सएनको उत्पादन यति लोकप्रिय बन्दै गइरहेको छ विश्वमा। किन लोकप्रिय बने? राम्रो क्वालिटी नम्बर वान भयो, मान्छेको रोगी पीडित मान्छेको घाउको मलम भएर मेडिकल साइन्सले रिजेक्ट गरेको व्यक्तिहरूलाई बचाएर डिएक्सएनको उत्पादनहरू नम्बर वान प्रडक्ट्स भनेर विश्वमा चिनिन्छ। ग्यानोडर्मा लुसिडम जुन हामीले मसरुम पाउडर भनेर चिन्ने गर्छौँ विश्वमा, यो मसरुम पाउडर उत्पादन गर्ने कम्पनीहरू हजारौँ निस्किसकेका छन्। तपाईँले गुगलमा चेक गर्नुहोस्, हजारौँ गुगलमा ग्यानोडर्मा लुसिडम हाल्नुहोस्, त्यहाँ हजारौँ कम्पनीहरूको तपाईँले वेबसाइट भेट्नुहुन्छ त्यहाँनिर। तर हु इज द नम्बर वान प्रडक्ट्स इन क्यानोडर्मा लुसिड क्वेसन हाल्नुहोस् त्यहाँनिर, द्याट इज द डिएक्स। क्यानोडर्मा लाखौँ कम्पनीहरूमा सबैभन्दा उच्च स्तरीयको क्यानोडर्मा उत्पादन गर्ने कम्पनीको नम्बर वान लिस्टमा डिएक्सएन कम्पनी आउनुहुन्छ। यो ट्रु हो, यो कुनै देखावटी बनाउने झुटो कुनै पनि छैन, किन त विश्व स्वास्थ्य सङ्गठनले यसलाई चाहिँ प्रमाणित गरेका कुराहरू त्यहाँ छ। किन त भन्दाखेरि टेक्नोलोजी, अहिले हाम्रो हरेकको हातमा डिभाइस छ, यहाँ हेर्नुहोस् त विश्वलाई यहाँ ल्याएर डा हालिदिइसकेको छ। सिर्फ तपाईँको जिज्ञासा राख्नुहोस् गुगलमा, डाटा अन गर्नुहोस्, वाइफाई अन गर्नुहोस्, जिज्ञासा राख्नुहोस्, तपाईँको हरेक प्रश्नको जवाब दिन्छ। पहिला साउदी अरब जाने भन्दाखेरि मान्छेहरू कुन कहाँ होला त्यो देश कल्पना गरेर, मेरै पनि आज मेरो 12 वर्ष पहिला गाउँघरमा मेरो जुन गाविसबाट, जिल्ला त म भन्दिनँ, जिल्लाको पुरै रेकर्ड त मसँग छैन, तर गाविसबाट पहिलो नेपाल छोडेर विदेशिनीमा छोरो म। त्यो किन त गरिबी, आवश्यकता,
समस्या यी सबैले लखेटिएर त्यहाँ विदेश छोरो विदेश जाने घरको घर कुनो भने पनि मेरो घरलाई टक्क चिनाइदिने त्यतिखेरको एउटा माहौल थियो। तर अहिले प्रत्येक घरमा विदेश जाने छोराहरू छ, प्रत्येक घरमा छोरी पनि छ, छोरीहरू पनि अहिले कम छैनन्, छोराभन्दा के गरौँ भनेर अगाडि हिँडिरहेछ। अब यस्तै किसिमका तपाईँको गाउँघरमा बसेका साथीहरू, सँगै पढ्ने साथीहरू, दाजुभाइहरू विश्वको कुना कुनामा छरिएर बसेका छन्। र यो रासायनिक युक्त युगमा जुन खानेकुराहरूमा विषादीहरू फैलिरहेको अवस्थामा सिर्फ तपाईँले इन्फर्मेसन दिनुहोस्, तपाईँ स्वस्थ रहनु छ भनेदेखि गार्डनरमा प्रयोग गर्नुहोस्। हरेक देशमा हाम्रो डेन्सन कम्पनीको ब्रान्चहरू छ, हरेक देशमा हाम्रो कम्पनीको सिस्टम प्रडक्ट छ। यदि अन्य देशहरूबाट तपाईँको एकाउन्टमा पर्चेस गरिएका प्रडक्ट्सको मुनाफा हामी साउदी बसेर लिन सक्छौँ, र देश विदेशमा रहेका साउदी साथीहरू जुन ज्वाइन हुन्छ डिएचएलमा त्यसको बेनिफिट तपाईँले साउदी अरबमा बसेर लिन सक्नुहुन्छ। हाम्रो विष्णु सरले अघि भर्खर भनिसक्नु उहाँको 13-14 देशमा चाहिँ बिजनेस फैलिरहेको छ। के विष्णु सर अहिले फर्स्ट टाइम त उहाँ थाइल्यान्ड जानुभएको, तर विष्णु सर पाकिस्तान जानुभएको छ, विष्णु सर उता फिलिपिन्स जानुभएको छ। तर इन्टरनेसनल सेलिङ प्रफिट हाम्रो 38 कन्ट्रीबाट आउँछ। हाम्रो चाहिँ बोनस चार्टमा हेर्नु 38 कन्ट्रीबाट हाम्रो डायमन्ड ग्रुपहरूलाई बोनस आउँछ जुन देशमा हामी गएको छैनौँ। कतिपय देशहरू त हामीले नाम पनि सुनेको छ, त्यस्तो देशहरूबाट डिएक्सएन डायमन्ड ग्रुपहरूलाई चाहिँ बेनिफिट आउने गर्छ, इन्टरनेसनल सेलिङ प्रफिट 2% आउने गर्छ। मित्रहरू, डिएक्सएन कम्पनीले बनाइदिएको सिस्टममा रहेर तपाईँहरू काम गर्नुहोस्, स्टेबल रहनुहोस्। फल्लाले यो भन्यो त्यता नदौडिनुहोस्, तिल्लाले त्यो भन्यो त्यता नदौडिनुहोस्। रियल फ्याक्ट के हो, वास्तविकता के हो त्यसलाई बुझ्नुहोस्। मैले भनेको कुरा विश्वास लागेन 10 जनासँग सोध्नुहोस्। मैले भनेका गुगलका कुराहरू विश्वास लागेन गुगल ओपन गरेर हेर्नुहोस्। म यो पनि भन्दिनँ, मैले भन्ने बित्तिकै मलाई विश्वास गर्नुहोस्, किन त अहिलेको जमाना एकदमै फरक भइसकेको छ। कसैले कसैको विश्वास गर्ने अवस्थाहरू छैन, तर अध्ययन त गर्न सक्छौँ, हामी पढ्न त सक्छौँ, त्यो पढ्ने बानी तपाईँले बसाल्नुहोस्, अध्ययन गर्नुहोस्। कुनै पनि व्यक्तिको व्यक्तिगत जीवन हुन्छ या अन्तर्राष्ट्रियमा जुन एकदम सफल व्यक्तिहरूको इतिहास हुन्छ उनीहरूलाई पढ्नुहोस्। यस्ता कैयौँ इतिहासहरू छ जसले अहिले एप्पल कम्पनीको जुन ओनर हुनुहुन्छ स्टिभ जब्स, उहाँको जीवनी पढ्नुहोस्। स्टिभ जब्सले कसरी चाहिँ सफलता पाए जीवनमा, फोर्ड ह्यानरी जसले अहिले साउदी अरबको एकदमै राम्रो कम्पनी जुन गाडीहरू दौडिरहेको छ, जुन सुर्ता अस्करी कोले सबैले यही फोर्डको गाडी चलाउँछ, फोर्ड ह्यानरी त्यसको व्यक्तिगत जीवनी पढ्नुहोस्। हाम्रो नेपालमा विनोद चौधरी हुनुहुन्छ, नेपालीकै कुरा गरौँ, उसको उहाँको जीवनी पढ्नुहोस्, कसरी सफल भए त यी व्यक्तिहरू। अघि हाम्रो बाराक ओबामा सरको केही तस्विरहरू उहाँले देखाउनु भयो, त्यो कुराहरू अध्ययन गर्नु। मित्रहरू, सजिलै पाउने कुराहरूको जीवन धेरै लामो हुँदैन, यो कुराहरू बुझ्नुहोस्। चाहे त्यो माया होस्, चाहे त्यो धन सम्पत्ति होस्, चाहे त्यो अन्य कुनै पनि चिज वस्तु होस्, तपाईँले त्यो कुरा सजिलै पाउनुहुन्छ भने नि त्यो कुराको आयु लामो हुँदैन। जुन कुराहरू एकदमै महत्त्वपूर्ण हुन्छ, जुन कुरा सजिलै प्राप्त गर्न सक्दिन, त्यो चिजहरू संसारमा चाहिँ एकदमै पलायन